नमस्कार नेपाल टाइम्समा स्वागत छ आगामी दश गते चितवन तनहु र बारामा हुने उपचुनावलाई लिएर सत्ता गठबन्धनभित्रै सत्ता बार्गेनिङको खेल सुरु भएको विश्लेषण गर्न थालिएको छ गठबन्धनका उम्मेद्वारलाई सघाउन भन्दै तनहु एकमा माओवादी र एकीकृत समाजवादी कम्मर कसेर लाएका छन् भने बाह्र दुईमा दाउ हान्ने रणनीतिमा कांग्रेस अघि सरेको छ गठबन्धनबाट काँग्रेसले तनहु एक र चितवन दुई तथा जसपाले बाह्र दुईमा उम्मेद्वारी दिएका छन् तर गठबन्धनका अन्य दलले भने उम्मेद्वारी नदिएर गरेका जसपाका अध्यक्ष उपेन्द्र यादवलाई सहयोग गर्न काँग्रेसले मधेस सरकारको नेतृत्व खोजेको तथा यही विषयमा काँग्रेस र जसपा बीच केही दिन अघि सरकार आलो पालोको विषयमा गोप्य समझदारी भइसकेको काङ्ग्रेसका नेताहरूको भनाइ छ यता काङ्ग्रेसको सहयोग बिना यादवले चुनाव जित्न नसकिने बुझेरै मधेसको सत्तामा लचक बनेको बुझाई जसपाका नेताहरूले समेत स्वीकारिसकेका छन् आथ, एक सय छ सदस्य रहेको मधेस सभामा गठबन्धनबाट कांग्रेस ठूलो दल हो मधेस सभामा एमालेका सबैभन्दा बढ़ी तेइस कांग्रेसको बाइस जसपाको सोह्र जनमतको तेह्र लोसपाको नौ माओवादी केन्द्रको आठ एकीकृत समाजवादीको सात स्वतन्त्रबाट छ र रा राप्रपा नागरिक उन्मुक्ति पार्टी र नेपाल संघीय समाजवादी पार्टीबाट पार्टी एक एक सांसद छन् सत्ताको विषयमा कुरा मिलेपछि नै बाह्र दुईमा उपेन्द्र यादवको पक्षमा चुनावी परिचालनका लागि कांग्रेसले पूर्व केन्द्रीय सदस्य यादवलाई खटाएको छ यता तनहुको निर्वाचनलाई केन्द्रित गरेर रह। माओवादी र एकीकृत समाजवादीले पनि काङ्ग्रेससँग सत्ताको बार्गेनिङ गरेका छन् गण्डकी प्रदेश सभामा मुख्यमन्त्री आलो पालो हुनुपर्ने मुख्य माग माओवादीको छ गण्डकी प्रदेशमा माओवादी सरकार निर्माणको निर्णायक हैसियतमा रहेकाले सरकारको नेतृत्वमा आलो पालो हुनुपर्ने विषय उठेको माओवादीका गण्डकी प्रदेश प्रदेशसभा संसदीय दलका नेता हरि चुमनले बताएका छन् साठी सदस्य गण्डकी प्रदेश सभामा प्रदेशसभामा का र माओवादीका आठ एमालेको बाइस र एक स्वतन्त्र सांसद छन् काँग्रेस प्रदेशसभा संसदीय दलका नेता सुरेन्द्र पाण्डेले पहिलो चरणमा मुख्यमन्त्री दिएर दोस्रो चरणमा माओवादीले लिने मोटामोटी कुराकानी भए पनि सहमति हुन भने बाँकी नै रहेको छ गण्डकी प्रदेशको संसद अधिवेशन वैशाख नौ गते बोलाइएको छ तनहु एकलाई भने काँग्रेसले प्रतिष्ठाको विषय बनाउनुका पछाडि राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार बनेका अर्थशास्त्री स्वर्णिम वागले एक प्रमुख कारण हुन् वागले कांग्रेस स्वतन्त्र पार्टी प्रवेश गरी उम्मेद्वार बनेपछि काँग्रेसभित्र हलचल पैदा भएको छ वर्तमान नेतृत्वबाट आफूले कुनै अवसर नपाउने निष्कर्ष निकाल्दै उनी राष्ट्रिय स्वतन्त्र पार्टीमा गएर उम्मेद्वार बनेका हुन् पाँच महिनाकै अवधिमा चुनाव हार्दा त्यसले राष्ट्रिय राजनीति र रा कांग्रेसकै लागि नराम्रो सन्देश जाने भन्दै काँग्रेसले तनहु एकको निर्वाचनलाई केन्द्रबिन्दुमा राखेको छ यस क्षेत्रमा कांग्रेसबाट नेवी संघका पूर्व अध्यक्ष समेत रहेका गोविन्द भट्टराई पहिलोपल्ट उम्मेद्वार बनेका छन् कांग्रेसले हाल महामन्त्री गगन थापालाई तनह एक र अर्का महामन्त्री विश्वप्रकाश शर्मालाई चितवन दुईमा खटाएको छ उता बाह्रको निर्वाचनमा अध्यक्ष नै चुनावी मैदानमा रहेकाले जसपाको इज्जत बचाउन कठिन हुने अनुमान गर्न थालिए छ बाह्र दुईको निर्वाचनलाई समग्र मधेस राजनीतिको शक्ति संघर्षका रूपमा पनि हेरिएको छ जसले गर्दा बाह्र दुईकै उपचुनावले सत्ता गठबन्धनमा रहेको जनमत पार्टी बाहिरिने अवस्थामा पुगेको छ भने सरकारलाई दिएको समर्थन फिर्ता नलिए पनि जनमत सरकारबाट अलग भइसकेको छ उपेन्द्र यादव र सिके राउत बीचको मधेस शक्ति संघर्षको टकरावको रूपमा पनि यो क्षेत्रको उपचुनावलाई हेरिएको छ फेरि रासपोपाबाट रमेश खरेलको उम्मेद्वारीले यस क्षेत्रको भिडन्तलाई थप रोचक बनाएको छ यस्तै चितवन दुईको माहौल भने अलिक पृथक देखिएको छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छाने नै उम्मेद्वार बनेको चितवन दुईमा प्रतिस्पर्धी रहेका काँग्रेस र एमाले आफ्नो परम्परागत जनमत फर्काउने रणनीतिमा छन् तर गठबन्धनको मुख्य दल कांग्रेसको केन्द्रीय नेतृत्वले जसरी तनहु एकलाई प्रतिष्ठाको विषय बनाएको छ त्यसरी चितवनलाई भने हेरेको छैन चितवन दुईमा माओवादी एकीकृत समाजवादी जसपाले काँग्रेसका उम्मेद्वारलाई सघाउने बताएका छन् तर रासपपाले भने अन्य सबै दलका मतदाताबाट मत तान्ने तयारीमा जुटेको छ मङ्सिर चारको निर्वाचनमा यही रणनीतिले नै रविले देशभरमै सबैभन्दा बढी मतान्तरले जित हासिल गरेका थिए अहिले पनि रवि तीनै क्षेत्रमा ठूलो मतान्तरले जित हासिल गर्दै अर्को कीर्तिमान कोर्ने अभियानमा तल्लिन्छन् तर त्यो बाटो उनका लागि सजिलो भने पक्कै छैन यी त हेभीवेट उम्मेद्वारहरू भए यसबाहेक अन्य दर्जनौ उम्मेद्वार पनि तीन क्षेत्रको उपचुनावको मैदानमा छन् तर त्यसमध्ये तीन उम्मेद्वारका लागि मात्रै प्रतिनिधि सभाको सिट र संसदको कुर्सी सुरक्षित हुनेछ दलहरूको अपेक्षा रणनीति र सत्ता बारे तपाईँका विचारहरू के छन् आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला